मेरो बाजेले पैसा माग्दाखेरि रुखाउँ फल रुखाउँ पैसा फल्छ भनेर हो नि त पैसा त रुखमै फल्दो रहेछ नि त बुढोलाई थाहा नभएको हो कि होइन. हेलो गाइज, वेलकम टु माई च्यानल. है आज चाहिँ फेरि म तपाईँहरूलाई एउटा भिडियो तरकारी खेती देखाउन गइरहेको छु. अनि काकाले चाहिँ मिहिनेत गरेर फलाउनु भएको आफ्नै हातबाट, आफ्नै मिहिनेत आफ्नै परिश्रमबाट. होइन गाइज, यहाँनिर हेर्नु गरे के हुँदैन, पैसा चाहिँ बोटमा फल्छ भन्ने कुरो चाहिँ यहाँबाट पनि गर्न सकिन्छ. होइन यहाँ चाहिँ धेरै छ, नेपालमै बसेर गरे भनेदेखि त गरे के हुँदैन भन्ने कुरो चाहिँ यहाँबाट पनि हाम्रो काकाबाट पनि सिक्न सकिन्छ. होइन काका, यो जिउँदो प्रमाण छ नि, यो नफल्यो हो त टमाटर. हो नि, यो के फल्यो हो, आलु फल्यो हो. ल हेर्नु, त्यसरी मर्दै गरी हेर्नु गाई चाहिँ हावा भाँचीले गर्दा फर्नु पर्छ त. ल यस्तो बोट आगोले थाम्न सकिरहेको छैन. तपाईँहरूलाई म आज टमाटर खेती घुमाउँदैछु. अगाडि काका हुनुहुन्छ, होइन काकाले चाहिँ पुरा टिप्दै हुनुहुन्छ. आज बजार पठाउने काको कति कतिमा लाउनु भएको, यो खेती चाहिँ कति कति रोपनीमा लाउनु भएको, के भन्छ नि? दुई रोपनीमा लाउनु भएको छ अरे. हामी चाहिँ पुरै यहाँ टिप्दैछौँ. मैले पनि अघिसम्म टिप्नु सघाएँ. अनि अहिले चाहिँ म काकालाई यहाँनिर एउटा काकाको भिडियो बनाउनु पऱ्यो भनेर लागिरहेको छु. होइन यो चाहिँ वा परै सन्छ. यसलाई हेर्नुहोस्, टमाटर चाहिँ यस्तो छ. होइन यस्तो हेर्दाखेरि चाहिँ मलाई पनि गरौँ गरौँ लागिरहेको छ. किन्नु पनि यहीँ आउँदा पनि पाइन्छ होइन काका? पाइन्छ यहाँ आउँदा चाहिँ. ल अब यहाँबाट म पनि टिप दिँदैछु. होइन यो टिप दिन्छु म पनि यस्तो. ल हेर्नु, पुरै पाकिरहेछ, पाकेको पनि छ कतिपयहरू. ए हेर्न सकिन्छ पुरा काका चाहिँ. होइन टमाटर खेतीबाट कति खुसी हुनुहुन्छ काका? एकदम पर्फेक्ट, धेरै खुसी हो नि है. 100% ह्याप्पी. यस्तो राम्रो फल देखेर को खुसी नहोला. हेर्दै हाम्रो मेरो बाजेले पैसा माग्दाखेरि रुखाउँ फल रुखाउँ पैसा फल्छ भनेर हो नि त, पैसा त रुखमै फल्दो रहेछ नि त बुढोलाई थाहा नभएको हो कि होइन. अनि अब यसलाई बेचेपछि क्यास आउँछ, क्यास भएपछि पैसा आयो नि त. पैसा चाहिँ सबै छोडेछ, पैसा त यसरी फलाउनु पर्ने. ल गाइज, अब धेरै बोल्नु चाहिँ आउँदैन. होइन अब म पनि यहाँ काठमाडौँ आएको थिएँ, अनि यहाँ काकालाई भेट्न आएको थिएँ. अनि काकाको चाहिँ फर्ममा चाहिँ आएर यस्तो हेर्दाखेरि चाहिँ पुरै टमाटरहरू पाकेर, होइन टमाटर खेती गर्नुभएको रहेछ काकाले. धेरै काम धेरै गर्नुभएको छ, उतातिर कुखुराहरू पनि पाल्नु भएको छ, धेरै धेरै छ. अनि टमाटरहरू पनि एकछिन यसरी बसिन्जेल गर्नुभएको रहेछ. टमाटर चाहिँ यसरी रातम्मै भएर बोटै बोटैले नथाम्ने गरी पुरा पाकिरहेको रहेछ. अनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् काका मेहनती हुनुहुन्छ. पहिला बाहिर देश बसेर पनि आउनुभएको, तर अब यस्तो यस्तो छ. तर अब बजार भाउ चाहिँ काकालाई नै सुन्नुपर्छ कसरी छ भनेर. यस्तरी फुलिरहेछ. होइन अब यो हाम्रो बाजेले चाहिँ भन्नुहुन्थ्यो अरे पैसा माग्दाखेरि पैसा बोटमा फल्छ र मैले दिनु भन्नुहुन्थ्यो अरे, तर काकाले चाहिँ अब बोटैबाट नै यसरी फलाएर गर्नु भइरहेछ. होइन अब त्यो आज चाहिँ तरकारी भ्लग बनाएको काकाले दधी गोठ यो चाहिँ गाम्छादेखि यता मासतिर आउनुपर्दो रहेछ. यसरी गर्नुभएको छ, 1, 2, 3, 4 टनेलभित्र चाहिँ लगाउनु भएको छ. दुई रोपनी छ अरे,
यहाँनेरि अनि यस्तो छ हैन टमाटर चाहिँ यसरी बोटलिनी धान्ने गरी फलिरहेछ अब हजुरहरूले यहाँ फर्मबाटै आएर लैजान पनि सक्नुहुन्छ हैन त्यही हो यस्तरी छ टमाटर चाहिँ पाक्ने क्रम पनि छ अनि पाक्दैछ पनि धेरै जस्तो यस्तोहरू छ यता चाहिँ काकी फुपूहरू हुनुहुन्छ होइन यता पनि छ काकाको पुरै अनि काकाको घर चाहिँ यो हो होइन काका काकी घर चाहिँ पुरा यहाँ छ यहाँ पनि एउटा टनेल छ यता माइली नाना हुँदै काका बस्ने घर काकाको बाइक त्यहाँ छ होइन पुरै यो चाहिँ मुठा कसै कस्नु हो कि यो मुठा कस्नुपर्छ अहिले कसरी मुठाको चाहिँ उनीहरूले केजीको लान्छ काटिन है बा म त यसको त काट्दैन ए दाना पनि काट्नुपर्छ अनि दाना राम्रो देखिँदैन यो झन् भिटामिन धनियाँ छ पुरै केजीको चाहिँ कसरी हिँडेका कि यो सय रुपियाँ केजी राम्रो यहाँबाट चाहिँ यहाँबाट चाहिँ 100 रुपियाँमा उठाउने हो ल खोर्सानी पनि छ अक्टो बिरे खोर्सानी यहाँ लसुनहरू पनि थुप्रै छ होइन खाएको फर्ममा बस्न चाहिँ धेरै मजा आउँछ यहाँ अन्त धनियाँहरू चाहिँ यसपालि पुरै मरेछ अनि यतातिरको साग चाहिँ अहिले उखालिसक्यौँ कबरे खोर्सानीहरू पनि त्यहाँ पनि देख्न सकिन्छ हेर्नु कबिरे खोर्सानी अनि मकै अनि यस्तो छ अब काका काकीको म कुखुरा पनि देखाइदिन्छु होला हजुर कालो खालको कुखुराहरू पनि देखाइदिन्छु म के को लागि राम्रो ए ल यहाँ त पुरै फर्म छ नि ल यो चाहिँ महँगो खालको कुखुरा रे काकाले भन्नुभएको खोलिदिएर नि देखाइदिउँ न ए कडकनाथहरू हो ल कडकनाथ भालेहरू अरे यस्तो छ ए भालेहरू सन्चै छ ल साइकल पनि चलाउँछ है क्या हो कुखुराहरूले पुरा यहाँ त साइकल छ त ल यता लुइँचेको ग्याङहरू पनि छ यतातिर ए लुइँचे खोइ त लुइँचे यस्तो होइन यस्तो छ अनि अर्को यतातिर पनि छ होइन यतातिर चाहिँ यो लोकल हो कि के हो मलाई थाहा छैन काका चाहिँ यसरी बसिरहनु तयार भइसकिसकेछ यहाँनिर चाहिँ पुरै पोका चाहिँ पुरै पर्दो रहेछ कति केजी जति भयो त्यहाँ काकी अब 6 केजी जति होला कि 10 केजी भयो कि लो यहाँ सबैको मजाले खानु सिक्नु यसरी पुरै के साग हो काकी यो रायो साग हो रायो ल हामी चाहिँ यहाँ जोख्नु गइरहेको छौँ गाई 6 केजी त बढी होला त्यही भएर ल 8.5 केजी भइसक्यो